परमेश्वरले ख्रीष्टको प्रतिज्ञा अर्यो। परमेश्वरले संसार सृष्टि अरन्ज्या लगाई उनले ख्रीष्टलाई केही समय पछा पठाउने हुन् भरिभर उनलाई थाहा थियो। उनले आदम र हब्बालाई यो अध्याय प्रतिज्ञा अर्यो। उनले भोड्यो कि हब्बाको वंशबाटै एकजना सन्तान जन्मने छ, जहिले स्यापको बुन्टो पेच्याउने हो। पक्का हब्बालाई धोका दिनाई शैतान स्यापका रूपमा देखा पर्यो। ख्रीष्टले शैतानलाई पुरा हराउने हुन् भन्ने परमेश्वरको अर्थ थियो। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा अर्यो कि उनबाटै संसारका सबै जातिका मान्छेले आशिष पाउने हुन्। परमेश्वरले केही समय पछा ख्रीष्टलाई पठाया। यो प्रतिज्ञा पुरा आज्ञा हुन्। ख्रीष्टले संसारको हरेक समूहबाटै मान्छेलाई तिनीहरू पापबाटै बचाउने हुन्। परमेश्वरले मूसालाई प्रतिज्ञा अर्यो कि भविष्यमी उनले मूसा जसै अर्को एकजना अगमवक्ता पठाउने हुन्। यो अगमवक्ता ख्रीष्ट हुने हुन्। यसरी परमेश्वरले आज ख्रीष्टलाई पठाउने प्रतिज्ञा अर्यो। परमेश्वरले दाऊद राजालाई प्रतिज्ञा अर्यो कि उहीको आफ्नै वंशबाट ख्रीष्ट हुने हुन्। उन राजा हुने हुन् र परमेश्वरका मान्छेमी सदा सर्वदा राज्य अध्य हुन्। परमेश्वरले अगमवक्ता एरिमियासित कुरै अर्यो। उनलाई भोड्यो कि एक दिन उनले एक नयाँ करार स्थापित अध्यय हुन्। नयाँ करार परमेश्वरले इजरायलसित सिनै पर्वतमी अर्या पुरानो करार जसो हुने आथेन। यही नयाँ करारमी मान्छेले परमेश्वरलाई व्यक्तिगत रूपले जान्ने हुन्। प्रत्येक मान्छेले उनलाई प्रेमध्य हो र उनीहरू नियम पालन अध्य चाहन्छ। परमेश्वरले भोड्यो यो तिनीहरू हृदयमी उनीहरू व्यवस्था लेख्या जसै हुने हो। तिनी उनीहरू मान्छे हुने हुन् र परमेश्वरले तिनीहरू पाप क्षमा अरिदिने हुन्। तिनीसित नयाँ करारको सुरुवात अध्याय ख्रीष्टै हुन्। परमेश्वरका अगमवक्ताले इसो लगाई भोड्यो कि ख्रीष्ट एक अगमवक्ता, एक पुजारी र एक राजा हुने हुन्। अगमवक्ता त्यो मान्छे हो जहिले परमेश्वरका वचन सुनन्छ र परमेश्वरका वचन मान्छेका बिचमी घोषणा अरिदिन्छ। परमेश्वरले पठाउने हुँ भोडीभर प्रतिज्ञा अर्या ख्रीष्ट चाहिँ एकमात्र सिद्ध अगमवक्ता हुने हुन्। यो भड्या ख्रीष्टले परमेश्वरका सन्देश सिद्ध रूपमी सुनाउने हुन्। उनले तैलाई सिद्ध रूपमी बुझ्या हुन् र मान्छेलाई सिद्ध रूपमी सिकाउने हुन्। इजरायली पुजारीले मान्छेका तर्फबाट परमेश्वरलाई बलि चढाइरह्यो। यिन बलि परमेश्वरले मान्छेलाई तिनीहरू पापको खातिर दण्डको सट्टा क्षमाका निम्ति थियो। पुजारीले मान्छेका निम्ति परमेश्वरसित प्रार्थना लगाई अरिदिन्थ्या। जबकि ख्रीष्ट एकमात्र प्रधान पुजारी थिया जहिले आफैलाई एक सिद्ध बलिका रूपमी परमेश्वरका उहाँ अर्पण अर्या थियो। त्यो भड्याको उनले कभै पाप अर्या थिएन र जब उनले आफैलाई बलिका रूपमी अर्पण अध्य हुन् पापकी निम्ति कोही अरू बलि कभै आवश्यक पर्या थिएन। राजाले प्रभुक मान्छनको समूहमी शासन अरन्छ र कभै काहीँ तिनीहरूले गल्ती अध्य हुन्। राजा दाउदले इजरायलमी मात्र शासन अर्यो तर दाउदका वंश ख्रीष्टले सब संसारमी शासन अध्य हुन् र उनले सदा सर्वदाकी निम्ति शासन अध्य हुन् र उनले सधैँ न्यायपूर्ण शासन अध्य हुन् र ठिक निर्णय लिने हुन्। परमेश्वरका अगमवक्ताले ख्रीष्टका बारेमा अरू कुरडीको भविष्यवाणी अर्यो। उदाहरणकी निम्ति मल्लाकी अगमवक्ताले ख्रीष्ट आउने अगाडि एकजना अगमवक्ता आउने हुन् भरिभर भविष्यवाणी अर्यो। यो अगमवक्ता बहुत महत्त्वपूर्ण हुने हुन् र यसैया अगमवक्ताले ख्रीष्ट कन्याबठे जन्मने हुन् भरिभर लेख्यो। मिका अगमवक्ताले उन बेथलेम गाउँमी जन्मने हुन् भोड्यो। यसैया अगमवक्ताले भोड्यो कि ख्रीष्ट गालिल क्षेत्रमी बसे हुन्। ख्रीष्टले बहुत दुखी मान्छेलाई सान्त्वना दिने हुन्। उनले कैदमी भयालाई लगाई छुटकारा दिने हुन्। ख्रीष्टले रोगी बिरामीलाई र सुन्न, देख्द, बोल्ल वा हेट्न नसक्दालाई निको पार्दै हुन्। यसैया अगमवक्ताले यो लगाई भविष्यवाणी अर्यो कि ख्रीष्टलाई घृणा अध्याय हुन् र उनलाई स्वीकार अध्याय इन्कार अध्याय हुन्। अरू अगमवक्ताले भोड्यो कि ख्रीष्टको एक मृत्यु उनीहरू विरुद्धमी हुने हो। जकरिया अगमवक्ताले भोड्यो कि ख्रीष्टलाई धोका दिया बाफत तै मित्रले 30 चाँदीका सिक्का पाउने हो र केही अगमवक्ताले भोड्यो कि मान्छेले ख्रीष्टलाई माध्य हुन् र तिनीहरूले उनीहरू लत्ताकी निम्ति चिट्टा हाल्ने हुन्। अगमवक्ताले ख्रीष्ट कसरी मध्य हुन् भरिभर लगाई भविष्यवाणी अर्यो। यसैले भविष्यवाणी अर्यो कि मान्छेले ख्रीष्टलाई थुक्दिया हुन्, घिज्याउने हुन् र चुट्या हुन्। तिनीहरूले उनलाई भाराले घोचे हुन् र बहुत कष्ट र पीडासित उनमध्ये हुन्। जबकि उनले केही लगाई कसुर अर्या थिएन। अगमवक्ताले यो लगाई भोड्यो कि ख्रीष्टले पाप अध्याय होइन, उन सिद्ध हुने हुन् तर उन मध्य हुन्।
क्याकि परमेश्वरले उनलाई अरू मान्छनका पापकी निम्ति दण्ड दिने हुन्। जब उन मर्या तब मान्छन परमेश्वरसित शान्तिमी बस्न सक्षम भया। तपाईँकीलाई परमेश्वरको योजना हामी ख्रिष्ट मधुपड्डे हो। अगमबक्ता लेओलगै भुड्यो कि परमेश्वर अहिले ख्रिष्टलाई मर्याबठे जीवन बनाउने हुन्। यसले देखाउँछ कि येशुको मृत्यु र पुनरुत्थान नयाँ करार बनाउन निम्ति सबै परमेश्वरको योजना थियो। तपाईँकीलाई उनले उनीहरू विरुद्धमी पापर्या मान्छनलाई बचाउन सक्दैन। परमेश्वरले ख्रिष्टका सम्बन्धी अगमबक्तालाई बहुत कुरा प्रकट गर्यो, तर ख्रिष्ट तिनन् कसै अगमबक्तका समयमी आएन। यिन अन्तिमका भविष्यवाणी दिया 400 वर्षभन्दा बढ्ता समय पछा ठिक समयमी परमेश्वरले ख्रिष्टलाई संसारमी पठायो। बाइबल कथा उत्पत्ति 3:12, व्यवस्था 18:15, दोस्रो सामुएल 7, भजन सङ्ग्रह 16:22, 35:69, 41, यसैया 7:14, 9:1-7, 61:53, 50:6, 59:16, यर्मिया 31, दानियल 7, मिका 5:2, जकरिया 11:12-13, मल्लकी 4:5,